सो हेलो गाइज, वेलकम ब्याक अगेन इलाइट सिस्टम। आज तपाईहरुलाई स्वागत छ फेरि पनि न्यू एपिसोडमा। थ्यांक यू सो मच अहिलेसम्म सपोर्ट साथ दिनुभयो। आज चाहिँ हामी तरकारीका नामहरू अथवा भेजिटेबल्सको केही परिकारहरू यहाँ चाहिँ सजिलै तरिकाले पढ्नेछौँ, सिक्नेछौँ। ओके, सो ढिलो नगरिकन भिडियोलाई स्टार्ट गरौँ। लेट्स गेट्स स्टार्टेड। सुरुमा रहेको छ यangbaechu भनेको फुलकोपी, काउली फ्लावर। म चाहिँ दुईटै इङ्ग्लिस नेपाली दुईटैमा भन्नेछु, तपाईहरुले जुनमा बुझ्नुहुन्छ त्यसमा लिनु होला। ओके, सो थाङ्गुन भनेको गाजर क्यारोट, थाङ्गुन भनेको गाजर क्यारोट, थाङ्गुन भनेको गाजर क्यारोट। ओई भनेको काँक्रो कुकुम्बर, ओई भनेको काँक्रो कुकुम्बर। खोगुमा भनेको सखरकन्ड स्विट पोटेटो पनि भन्छ, खोगुमा भनेको सखरकन्ड स्विट पोटेटो। थोमाथो भनेको टमाटर, थोमाथो भनेको टमाटर टोमेटो हैन, थोमाथो भनेको टमाटर टोमेटो। साङ्चु भनेको चाइनिज साग सलाद, साङ्चु भनेको चाइनिज साग सलाद, साङ्चु भनेको चाइनिज साग सलाद, साङ्चु भनेको चाइनिज साग। खोङ भनेको सिमी बिन, जो चाहिँ तपाईलाई थाहा नै होला, खोङ भनेको सिमी। खाम्जा भनेको आलु पोटेटो, खाम्जा भनेको आलु पोटेटो हैन, खाम्जा भनेको आलु, खाम्जा भनेको आलु। यangbaechu भनेको बन्दागोपी, यangbaechu भनेको बन्दागोपी क्याबेज हैन, यangbaechu भनेको बन्दागोपी क्याबेज, यangbaechu भनेको बन्दागोपी, यangbaechu बन्दागोपी, यangbaechu बन्दागोपी क्याबेज। मु भनेको मुला, मु भनेको मुला रेडिस, मु भनेको मुला रेडिस, मु भनेको मुला रेडिस, मु भनेको मुला रेडिस। खोचु भनेको खुर्सानी चिल्ली हैन, पिपर पनि भन्छ गाइज। खोचु भनेको खुर्सानी चिल्ली, पिपर पनि भन्छ। सो खोचु भनेको खुर्सानी चिल्ली पिपर। खाजी भनेको भान्टा, खाजी भनेको भान्टा, जसलाई चाहिँ उहाँ चाहिँ एग प्लान्ट पनि भन्ने रहेछ गाइज हैन। सो मलाई पनि अलि अचम्म लाग्यो। सो आजको भिडियो यति नै छ गाइज। थ्यांक यू सो मच अहिलेसम्म साथ दिनुभयो, सपोर्ट दिनुभयो, हेर्नुभयो। तपाईँहरूले पनि केही सिक्नुभयो होला भन्दै मलाई पनि यो कन्ठ भइसक्यो। नभए भने 2-4 चोटि अझै हेर्नु होला मजाले, यहाँ चित्रसहित छ, मजाले आरामले हेरेर कन्ठ गर्न सक्नुहुन्छ गाइज। धेरै पनि लाग्दैन, तपाईँले यो 2 मिनेटको या त 3 मिनेट बढीमा 5 मिनेटको अन्तरालमा मजाले कन्ठ गर्न सक्नुहुन्छ। सो थ्यांक यू सो मच। यस्तै भिडियो अझ आउनेछ। लाइक सब्सक्राइब र सेयर गर्नु होला यो भिडियोलाई जति सक्नुहुन्छ तपाईले। आफूले पनि स्टडी गर्नको लागि अझै हामी नयाँ अपडेट नयाँ भिडियो ल्याउने छौँ। त्यसको लागि तपाईहरुले हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नु होला र नयाँ भिडियोको लागि सब्सक्राइब गर्नु होला। थ्यांक यू सो मच गाइज। बाई बाई, सी यू अगेन।